नमस्कार सबैलाई। फेरि पनि तपाईँहरूको बिचमा सानो कविता लिएर आएको छु र कविताको शीर्षक छ तिमी फगत। प्रस्तुत छ कविता। तिमीलाई जस्तो गरे पनि हुन्छ, फगत तिमी निमुखा जनता हौ। तिमीलाई जस्तो गरे पनि हुन्छ, फगत तिमी निमुखा जनता हौ। सडकमा हिँड्दा पनि झन्झट तिमीलाई, सडकमा हिँड्दा पनि झन्झट तिमीलाई, भोट हाल्दा पनि धोका तिमीलाई। तिमीलाई जस्तो बोले पनि हुन्छ, फगत तिमी एउटा मतदाता हौ। तिमीलाई जस्तो बोले पनि हुन्छ, फगत तिमी एउटा मतदाता हौ। भोट माग्दा हजुर भन्ने, भोट माग्दा हजुर भन्ने, पछाडि फर्केपछि बिर्सिने ती सत्ताका सौदागरको लागि तिमीलाई जस्तो बोले पनि हुन्छ। तिमीलाई जस्तो सम्झे पनि हुन्छ, फगत तिमी उत्तर फर्काउन नसक्ने एउटा निर्जीव मूर्ति हो। जसलाई ढोक्दा पुण्य मिल्ला भनेर कति नेताहरू फोटो खिचाउँछन्। तिमीलाई जस्तो सम्झे पनि हुन्छ, फगत तिमी उत्तर फर्काउन नसक्ने एउटा निर्जीव मूर्ति हो। जसलाई ढोक्दा पुण्य मिल्छ भनेर कति नेताहरू फोटो खिचाउँछन्। तिमीलाई जस्तो तरिकाले ट्रिट गरे पनि हुन्छ, तिमीलाई जस्तो तरिकाले ट्रिट गरे पनि हुन्छ, फगत तिमी नो रिएक्सन दिने मरेको मुटु जस्तो हौ। तिमी रिसाउँदैनौ, तिमी प्रश्न गर्दैनौ, तिमीले सहेर हिँड्ने बानी पारिसक्यौ। तिमीलाई जस्तो तरिकाले ट्रिट गरे पनि हुन्छ, फगत तिमी नो रिएक्सन दिने मरेको मुटु जस्तो मूर्ति हौ। तिमी रिसाउँदैनौ, तिमी प्रश्न गर्दैनौ, तिमीले सहेर हिँड्ने बानी पारिसक्यौ। तिमीलाई जस्तो व्याख्या गरे पनि हुन्छ, तिमीलाई जस्तो व्याख्या गरे पनि हुन्छ, फगत तिमी सही गलत छुट्याउन नसक्ने शिक्षित मूर्ख हौ। तिमीलाई जस्तो व्याख्या गरे पनि हुन्छ, फगत तिमी सही गलत छुट्याउन नसक्ने शिक्षित मूर्ख हौ। तिमीले किताब पढ्यौ तर चेतना पढेनौ, तिमी पास भयौ तर जागेनौ। तिमीलाई जस्तो धम्काए पनि हुन्छ, तिमीलाई जस्तो धम्काए पनि हुन्छ, फगत तिमी बाघ जस्तो देखिने तर बिरालो चाहिँ डराउने प्राणी हौ। तिमीलाई जस्तो धम्काए पनि हुन्छ, फगत तिमी बाघ जस्तो देखिने तर बिरालो चाहिँ डराउने प्राणी हौ। तिम्रो गर्जन केवल फेसबुकमा सुनिन्छ, तिम्रो गर्जन केवल फेसबुकमा सुनिन्छ। वास्तविकतामा तिमी मौन छौ, बोल्दैनौ। जुन दिन बोल्थ्यौ त्यो दिन दुनियाँ फेरिन्थ्यो। तिमीलाई अपमान गर्दा पनि हुन्छ, तिमीलाई अपमान गर्दा पनि हुन्छ, किनभने तिमी अपमान पचाउने, तिरस्कार गुमाउने, तिमी अपमान पचाउने, तिरस्कार गुम्स्याउने, चुपचाप सहेर बाँचेको एक वीर हौ जसलाई इतिहासले कहिले सम्झँदैन। तिमीलाई जस्तो सम्झे पनि हुन्छ, तिमीलाई जस्तो सम्झे पनि हुन्छ, फगत तिमी गन्तव्य नभएको रेल हौ जहाँ यात्रु त चढ्छ तर कोही पुग्दैन गन्तव्यसम्म। तिमीलाई सस्तो सम्झे पनि हुन्छ, तिमीलाई सस्तो सम्झे पनि हुन्छ, फगत तिमी गन्तव्य नभएको रेल हौ जहाँ यात्रु त चढ्छ तर कोही पुग्दैन गन्तव्यसम्म। तिमीलाई धोका दिँदा पनि केही हुँदैन, तिमीलाई धोका दिँदा पनि केही हुँदैन, फगत तिमी बारम्बार एकै खालका भुल गर्ने एकालाप जनता हौ। तिमीलाई धोका दिँदा पनि केही हुँदैन, फगत तिमी बारम्बार एकै खालका भुल गर्ने एकालाप जनता हौ। भोट हाल्छौ अनि हात पछाडि राखेर शास्ति भोग्छौ, भोट हाल्छौ अनि हात पछाडि राखेर शास्ति भोग्छौ। तिमीलाई झुट बोलेर फसाए पनि हुन्छ, तिमीलाई नि झुट बोलेर फसाए पनि हुन्छ, फगत तिमी साँचो चिच्याउन डराउने एउटा खामो बोकेको आत्मा हौ। तिमीलाई झुट बोलेर फसाए पनि हुन्छ, फगत तिमी साँचो चिच्याउन डराउने एउटा खामो बोकेको आत्मा हौ। तिमी ऐन पढ्दैनौ, तिमी कानुन पढ्दैनौ, तिमी अधिकार बुझ्दैनौ, तिमी नाम मात्र गणतन्त्र हौ, तिमी नाम मात्रको लागि गणतन्त्र हौ। तिमीलाई संविधान देखाएर बन्चोरो राख्दा पनि हुन्छ, तिमीलाई संविधान देखाएर बन्चोरो राख्दा पनि हुन्छ, फगत तिमी कागजमा अस्तित्व भएर पनि धरातलमा हराएको अनुहार हौ। कागजमा अस्तित्व भएर पनि धरातलमा हराएको अनुहार हौ। तिमीलाई माया गरे झै देखाएर लुट्दा पनि हुन्छ, तिमीलाई माया गरे झै देखाएर लुट्दा पनि हुन्छ, फगत तिमी स्नेहको सौदाबाजीमा पराजित एक प्रेमिका जस्तो जनता हौ जो हरेकचोटि प्रेम गर्छ तर धोका खान्छ। तिमीलाई प्यान फ्ल्याक्समा चिप्ल्याउँदा पनि हुन्छ, किनभने तिमी पात्र त हौ तर पर्दा पछाडिको कथा बुझ्न नसक्ने, किनभने तिमी पात्र त हौ तर पर्दा पछाडिको कथा बुझ्न नसक्ने। तिमीलाई गाली गर्दा पनि हुन्छ, तिमीलाई गाली गर्दा पनि हुन्छ, किनभने तिमी दया, क्षमा र सहिष्णुताको भित्र गुम्सिएको त्यो मौन आक्रोश हो।
तिमीलाई इतिहास पढाएर भविष्य लुट्दा पनि हुन्छ। तिमीलाई इतिहास पढाएर भविष्य लुट्दा पनि हुन्छ। फगत तिमी वर्तमानमा बाँचेको एउटा मृत सपना जस्तोको नागरिक हौ। तिमीलाई सहानुभूति देखाएर शोषण गर्दा पनि हुन्छ। तिमीलाई सहानुभूति देखाएर शोषण गर्दा पनि हुन्छ, किनभने तिमी आशाले भरिएको तर निष्क्रिय बनाएको एउटा सामूहिक विवेक हौ। तर एक दिन तिमी बोल्नेछौ, शब्द होइन चिचाहट हुनेछ त्यो। एक दिन तिमी उठ्नेछौ, सजाय होइन क्रान्ति हुनेछ त्यो। एक दिन तिमीले त्यो हात उठाउनेछौ, भोट हाल्न होइन हिसाब माग्न। एक दिन तिमी आँखामा हेरेर भन्न सक्नेछौ, हामी जनता हौँ, तिमीलाई बनाउने, तिमीलाई भत्काउने। हामी जनता हौँ, तिमीलाई बनाउने, तिमीलाई भत्काउने। एक दिन तिमीलाई जस्तो गरे पनि नहुनेछ। एक दिन तिमीलाई जस्तो गरे पनि हुने छैन, किनभने त्यो दिन तिमी फगत केही नहुने छैनौ। त्यो दिन तिमी परिवर्तनको अग्नि बनिसकेको हुनेछौ। एक दिन तिमीलाई जस्तो गरे पनि हुने छैन, किनभने त्यो दिन तिमी फगत केही हुने छैनौ। त्यो दिन तिमी परिवर्तनको अग्नि बनिसकेका हुनेछौ। हुन्छ, धन्यवाद।